हिन्दुसी भैरो खेलेको दिनमा हजार हजार पर्सिन्छ एक छिनमा पश्चिमाञ्चलको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान. नमस्कार. फेवा टेलिभिजनको तिहार विशेष कार्यक्रमको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत गर्दै हामी तपाईँको रस्ती बस्ती थाकथलोमा रहेको टेलिभिजन स्क्रिनमा उपस्थित भइसकेका छौँ. म चाहिँ तपाईँहरूको यात्राभरिको सहयात्री हेमराज र मलाई क्यामरामा साथ दिइरहनु भएको छ क्यामरा पर्सन सुजनले. एउटा मनको बस्तीबाट अर्को मनको मजेरीमा श्रव्य र दृश्यको माध्यमबाट तपाईँसँगै सहयात्रा गर्दै अगाडि बढिरहँदा कुन चेली पो खुसी हुन्नन् मखमली फुलेको पल प्रकृतिको मातासँगै धानका बाला झुलेको पल. यो बेला त्यस्तै बेला हो लह लह धानका बाला झुलेका छन् पक्कै पनि अनि जताततै सयपत्री र मखमली फुलहरू फुलेका छन् अनि देउसे र भैलेको टोली गाउँ बस्ती सहरका चोक चोकमा देउसी खेल्दै हिँडिरहँदा फेवा टेलिभिजन टिम पनि विभिन्न ठाउँमा पुगेर हाम्रो संस्कृति र हाम्रो संस्कार यो हो है भनेर आम दर्शकलाई देखाउनको लागि हर प्रयास गरिरहेको छ. र दुःख लाग्छ आजभोलिको देउसी भैलो अलिकति आधुनिकीकरण हुँदै गइरहेको छ. क्यासेट बजाउने अनि नाच्ने त्यो मात्रै होइन हाम्रो संस्कार र हाम्रो संस्कृति भनेको कहिले पनि नभुलौँ. सबैतिर देउसी खेलेर डुलौँ र हाम्रो संस्कृति कहिले पनि नभुलौँ. दिलभित्र देश बोकेका नेपाली हौँ हामी, चाहे देशभित्र हौँ त चाहे देश बाहिर. आखिर जो जहाँ जसरी रहे तापनि जस्तो अवस्थामा भए तापनि दिलभित्र देश छ र सम्पूर्णको नेपाली भेष छ. विभिन्न जात जाति भाषाभाषी वर्ग लिङ्ग क्षेत्र समुदाय र संस्कृति मिलेर बनेको सुन्दर देश नेपालका हामी नेपाली प्रकृतिको नि धनी छौँ, त्यस्तै धनी छौँ संस्कृतिको पनि. र नेपालीहरूको ठुलो एउटा चाड शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना. कुनै पनि चेलीको निधार खाली नहोस् र कुनै पनि माइतीको निधार खाली नहोस्, सबैको भेट होस्. यदि टाढा हुनुहुन्छ भने पनि यो साल यस्तै भयो भनेर चित्त बुझाउनुहोला, चित्त नदुखाउनुहोला. र हामी विभिन्न ठाउँमा पुगेर देउसी भैलो कार्यक्रम तपाईँलाई दिँदै गर्दा यति बेला हामी पोखराको सिर्जना चोकमा छौँ र सिर्जना चोकमा तमु कलाकार सङ्घले आयोजना गरेको देउसी भैलो कार्यक्रमको यो झलक आज हामी तपाईँलाई देखाउनको लागि प्रस्तुत भएका छौँ. र यहाँ एकपटक हेर्न सक्नुहुन्छ सबै तमतयारी अवस्थामा हुनुहुन्छ. अब देउसी खेल्नको लागि हामी यहाँबाट देउसी तपाईँलाई देखाउँछौँ र हामीलाई युट्युबमा पनि हेरिरहनु भएको छ फेवा टेलिभिजन याजी सर्च गरेर युट्युबमा हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावलाई पनि विजयादशमी सकिसकेको छ. शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना हामीले भनिरहेका छौँ र सबैको पल सुखद रहोस्, शुभ रहोस्. अब हामी यहाँहरूको ध्यान रमाइलोतर्फ लैजान चाहन्छौँ र नाच्छौँ गाउँछौँ भट्याउँछौँ अनि हाम्रो संस्कृति यो हो भनेर स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपालीहरूलाई देखाउने कोसिस गर्नेछौँ.
आफैमा वरिष्ठ गीतकार समाजसेवी श्री कमल गुरुङज्यू यहाँलाई पानसमा बत्ती बालेर यो कार्यक्रमको औपचारिक रूपमा सँगसँगै गरिदिनको लागि भ्रमण गर्दछु। त्यस गरी सहयोग गरिदिनको लागि यसै संस्थाका अध्यक्ष लोकदोरी गायिका दुर्गा गुरुङ, त्यसरी वरिष्ठ लोकतथा दोहोरी गायक राष्ट्रिय लोकतथा दोहोरी गीत प्रतिष्ठान गण्डकी अञ्चल कार्य समितिका अध्यक्ष श्री शङ्कर गिरी गुरुङज्यू यहाँलाई पनि हरेक भइदिन होलागै हार्दिक अनुरोध गर्दछु। देउसी भैलोको लागि तयारी अवस्थामा रहिदिनु होला सम्पूर्ण कलाकारज्यूहरू, त्यसरी म्युजिसियनज्यूहरू यहाँलाई पनि तयारी अवस्थामा रहिदिनु होलागि विनम्र गर्दछु।
Yeah.
हजार हजार पर्सिन छ एक छिनमा देउसी भैलो खेलेको दिनमा हजार हजार पर्सिन छ एक छिनमा देउसी भैलो खेलेको दिनमा हजार हजार पर्सिन छ एक छिनमा देउसी भैलो खेलेको दिनमा हजार हजार पर्सिन छ एक छिनमा हजार हजार पर्सिन छ सबैले जप्ने छ दस हजारमा अर्को दस थप्ने छ छन् रे बिस हजार धेरै धेरै धन्यवाद छ भैलो टोलीलाई. यो निरन्तर चलिरहनेछ. विशेष गरी हाम्रो तमु कलाकार सङ्घ कास्की पोखराको सल्लाहकार वरिष्ठ सामाजिक अभियन्ता सेन्चुरी पर्यटन व्यवसाय पोखराको पनि कास्कीको पनि अध्यक्ष, त्यसै गरी तमी हुला छोदाजी गुरुङ राष्ट्रिय परिषद कास्कीको पनि अध्यक्ष, आदरणीय दलबहादुर गुरुङ बाजे जो अस्वस्थ हुनुहुन्छ तर पनि धम्पुसबाट यो देउसी भैलोमा हामीलाई दान मात्रै दिएर फर्कनको निम्ति आउनु भएको थियो. धेरै बस्ने रहने इच्छा हुँदा पनि स्वास्थ्यको कारणले अरू पुनः धम्पुस
बर्खदै हुनुहुन्छ र विशेष गरी बाजेको पुनः स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ। Thank you.
अनि मेरो व्यक्तिगत रूपमा हेमराज अधिकारी ज्यू र फेवा टेलिभिजन प्रति सम्मान व्यक्त गर्दै म शङ्कर विनय गुरुङ ज्यूलाई खाना लगाइदिनको निम्ति अनुरोध गर्न चाहन्छु भने यो भाग्रा लगाइदिनको निम्ति म उहाँलाई सम्मान गरिदिनको निम्ति दुर्गा गुरुङलाई म अनुरोध गर्न चाहन्छु। एकपल्ट ताली बजाइदिनु होला। बिहान बेलुका फेवा टेलिभिजनमा लोकगीत लोक सङ्गीतका बारेमा चर्चा परिचर्चा गर्ने कुना कुनामा गएर त्यहाँ घटेका घटनाहरूलाई जनताहरूको समक्ष पुर्याउने एउटा जुझारु युवा पत्रकार मेरा आदरणीय मित्र हेमराज अधिकारीले यो गुरुङ कलाकारहरूको जुन कार्यक्रममा सहयोग गर्नुभएको छ यसको मूल्याङ्कन कुनै दिन हामी गर्नेछौँ। हेमराज अधिकारी गुरुङप्रति सम्मान एकपल्ट ताली बजाइदिनु होला। धेरै धेरै धन्यवाद छ यहाँलाई अनि फेवा टेलिभिजन परिवार। Thank you.
दर्शकबिन यिनै प्रस्तुति प्रस्तुत गर्दा गर्दै हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद भन्छु, र यी गतिविधिलाई छायाङ्कनमा साथ दिनुभयो क्यामेरा पर्सन सुजनलाई पनि म धन्यवाद भन्छु, र दृश्य सम्पादन कक्षमा अनि एमसिआरमा रहेर हामीलाई साथ दिनुहुने एमसिआर र दृश्य सम्पादन कक्षका सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद भन्छु। एउटा मनको बस्तीबाट अर्को मनको मजेरीसम्म श्रव्य र दृश्यको माध्यमबाट तपाईँसँगै सहयात्रा गर्दै अगाडि बढिरहँदा विभिन्न जात जाति भाषाभाषी वर्ग लिङ्ग क्षेत्र समुदाय र संस्कृति मिलेर बनेको सुन्दर देश नेपालका हामी नेपाली दिलभित्र देश छ अनि हाम्रो नेपाली भेष छ। जुनसुकै भूगोलमा जोसुकै बसोस्, चाहे किन नहोस् हिमाल, चाहे किन नहोस् पहाड, चाहे किन नहोस् तराई, आखिर सबै नेपाली हौँ हामी, र ठाउँ र भूगोल अनुसार संस्कृति फरक हुनसक्छ वा मान्ने चाडबाडहरू फरक हुनसक्छन्, तर हामी नेपाली हौँ र सबैको चाडबाडमा हामी रमाउँछौँ। नेपालीहरूको दोस्रो ठुलो चाड शुभ दीपावली बत्तीहरूको अनि फुलहरूको चाड हो, र यति बेला गाउँ सहर बस्तीतिर सबैतिर देउसी भैलो खेलिरहँदाखेरि हामी पनि आज यो कार्यक्रममा उपस्थित भयौँ, र तमु कलाकार सङ्घले खेलेको देउसी भैलो तपाईँ समक्ष प्रस्तुत गरिसके पछाडि तपाईँ जहाँ हुनुहुन्छ जस्तो अवस्था हुनुहुन्छ देउसी खेलौँ लाग्यो होला, र यो कार्यक्रममा हामी आउँदै गर्दाखेरि हेर्नुहोस् न दर्शक महानुभाव यो भाङ्रा लगाइदिनु भयो, यो सम्मानको लागि उहाँहरूलाई म सल्युट गर्छु, र यो भाङ्रा हामी विभिन्न जात जाति भाषाभाषी वर्गलिङ्ग क्षेत्र समुदाय र संस्कृति मिलेर बनेको सुन्दर देश नेपाल त्यही र त सार्थक छ, त्यही भएर त सार्थक छ सयौँ थुगा फुलका हामी एउटै माला नेपाली। धेरै धेरै धन्यवाद यो भाङ्रा लगाएर अनि यो सम्मान दिने यो टिमलाई, र सबै सबैलाई मेरो उच्च सम्मान छ। यसै गरी फेवा टेलिभिजनलाई माया गरिदिइरहनुहोस्, हामी तपाईँको साथमा छौँ, र सबै सबै विभिन्न जात जाति भाषाभाषी वर्गलिङ्ग क्षेत्र समुदाय र संस्कृति मिलेर बनेको देशभित्र हामी अड्दै गर्दाखेरि सबैले प्रगति गरौँ, सकारात्मक सोचको विकास गरेर अगाडि बढौँ, यही छ शुभकामना शुभ दीपावलीको। यति बोल्छु र यो श्रृङ्खलाबाट म हेमराज आज्ञा चाहन्छु, राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। ह्याप्पी तिहार, नमस्कार।